नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 9 बैशाखमा एकता गर्ने समझदारी बनेको थियो, तर तयारी सुरु हुनै लाग्दा एकाएक रोकिएको त प्रश्न नै छ। पार्टी एकता संयोजन समितिको बैठकले भातृ सङ्गठनहरूलाई परिचालन गरेर 9 गते काठमाडौँमा 5 लाख कार्यकर्ता उतारेर एकता घोषणा गर्नेसम्म तयारी गरेको थियो। लेनिन जयन्तीमा नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको अवसर पारेर गरिएको कार्यक्रम केही समय रोकिएको मात्रै थिएन, त्यही दिन इतिहासमा लामो समय दागको रूपमा रहने ब्यानरकाण्ड घट्यो। ब्यानरकाण्ड अचानक होइन, सुनियोजित थियो भन्ने एमाले र माओवादी केन्द्रका नेताहरूको भनाइ छ। सुनियोजित भनेर एक अर्काले आरोप प्रत्यारोप लगाएका छन्। 8 गते बालुवाटारमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच तातो पिरो भएको कुराकानीले एकता त होइन, मिति समेत घोषणा नहुने अटकल काटिएको थियो। दाहालले बाहिर फरक फरक अभिव्यक्ति दिएकोमा ओलीको असन्तुष्टि थियो भने पार्टी एकता होइन माओवादीलाई विलय गराउने ओलीको रणनीति देखेपछि दाहाल रुष्ट थिए। 9 गते बिहान खुमलटारमा बसेको हेडक्वार्टर बैठकमा पनि दाहालले तत्कालै पार्टी एकता गर्न कठिन भएको सङ्केत गरेका थिए। सहभागी एक नेता भन्छन्, अध्यक्ष करिब करिब मुडअप जस्तै हुनुहुन्थ्यो। दाहालले पार्टीको युवा सङ्गठन YCLलाई आफू लत्रिएर एकता गर्ने पक्षमा नरहेको भन्दै एमाले गर्ने एकपक्षीय कार्यक्रम र निर्णयको प्रतिशोध गर्न निर्देशन दिइसकेका थिए। 9 गते राष्ट्रिय सभा गृहमा आउँदा YCL र अन्तर्राष्ट्रिय क्रान्तिकारीका नेता कार्यकर्ताले दाहालको निर्देशन मनभित्र राखेर आएका थिए। YCL अध्यक्ष दीपशिखा, अखिल क्रान्तिकारीका सुरेन्द्र बस्नेत लगायतका नेताहरू कार्यक्रममा एमालेको डोमिनेट विरुद्ध उत्रिने तयारीमा थिए। यता 8 गति नै एमाले उपमहासचिव विष्णु पौडेल र जनार्दन शर्माले फाइनल गरेको ब्यानरका नाममा लफडा सुरु भयो। पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारीको टाउको रहेकोमा माओवादीले आपत्ति जनाए। अर्को आपत्ति चाहिँ ब्यानरमा आयोजकको ठाउँमा नेकपा एमाले र नेकपा माके राखेकोमा थियो। सुरुमा दीपशिखा सुरेन्द्र बस्नेतले के गर्ने भनेर सल्लाह गरे। उनीहरूको आपत्ति प्रचण्डसम्म पुग्यो। प्रचण्डले पनि ब्यानर अर्को राख्न दबाब दिन भने लगत्तै यता हुटिङ सुरु भएको थियो। हुटिङ गर्ने माओवादी केन्द्रका युवाहरूले लेनिनको तस्बिर खोजे पनि अन्तरियमा पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारीको टाउको राखेकोमा र आफ्नो पार्टीलाई माके भनेर उल्लेख गरेकोमा आपत्ति थियो। हुटिङ बढ्दै जाँदा नेताहरूले थिक्न सकेनन्। कार्यक्रम स्थलमा रहेका एमाले महासचिव रहेका रक्षा मन्त्री ईश्वर पोखरेल र उपमहासचिव पौडेलले भिड थेक्न सकेनन्। अझ उपमहासचिवले त ब्यानर हटाउँ भन्दै अघि बढे। ब्यानर हटाउँदै गर्दा ओली बालुवाटारमा थिए भने प्रचण्ड सभागृहकै अतिथि रूममा थिए। 20 मिनट ढिला आएका ओलीले प्रचण्ड सहितका नेताहरूलाई ब्यानरको विषयमा विवाद निकालेकोमा आपत्ति जनाए। उनले यतिसम्म भनेका थिए, यही पारामा एकता हुँदैन, अब उठेर जाम। ओली अड्किएपछि प्रचण्डले नम्र भएर जवाब दिएका थिए, जाने भए सबै जाउन त। ओलीको आक्रोश त्यतिमा मात्रै सीमित भएन, उनले ईश्वर पोखरेल र विष्णु पौडेललाई पनि हकारे। माओवादी केन्द्रका नेता एवं ऊर्जा मन्त्री वर्षमान पुनले पनि ब्यानर बनाउँदा गल्ती भए पनि हटाउनु अर्को गल्ती भएको बताए। ब्यानर टाँगिसकेको अवस्थामा हटाएर कमजोरी देखाउनु हुँदैनथ्यो, तटस्थ विचार राख्दै उनले भने मञ्चमा नेता नहुनुको परिणाम हो। उनले म त्यहाँ रहेको भए भिडलाई सम्झाएर कार्यक्रम सुचारु गर्ने थिए समेत भनेका थिए। ब्यानर काण्डपछि प्रचण्ड र ओलीको प्रतिक्रिया यस्तो आएको थियो। बिहे गर्नुभन्दा अगाडि त एउटै घर हुँदैन, दुलहीको घर अन्तै हुन्छ, दुलहाको घर अन्तै हुन्छ। त्यस कारण यो घर त्यो घर भन्ने हुन्छ। बिहे गरिसकेपछि एकै घर हुन्छ, अनि
त्यो घरको बाछोको पनि माया लाग्छ, त्यो घरको बिरालोको पनि माया लाग्छ, त्यस घरको कुकुरको पनि माया लाग्न थाल्छ। एकता भए यो एकता पनि त्यस्तै त्यस्तै हो। अनि पछि पछि एकता भइसकेपछि अचम्म लाग्छ, त्यो नौ गते दाँतमा किडिक्क गरेर तिन घन्टा अलिअलि कराकुर गरेको के रहेछ, आफैलाई हाँसो लाग्छ, आफैलाई त्यो अचम्म लाग्छ, के गरे होला, किन गरे होला त्यो जस्तो। तर एकताभन्दा अगाडि त्यस्ता कुराहरू कहिले कहिले देखा पर्छ, त्यो कुरा एकताभन्दा अगाडिको कुरा हो। यसलाई हामीले धेरै गम्भीरता साथ लिनु हुँदैन, निकट भविष्यमा हामी एकताबद्ध ढङ्गले अगाडि बढ्छौँ, एकता घोषणा गरेर अगाडि बढ्छौँ, एउटा आन्दोलन बनाएर अगाडि बढ्छौँ। यदि आज अघि यसो सञ्चार माध्यममा आएका कुराहरूले कम्युनिस्ट आन्दोलनको नेपालको नेपाली जनताको हित नचिताउने तत्त्वहरूको मनमा कतै आशाको केही टुसो पलाउन खोजेको भए बेकार हो, त्यो टुसोको केही अर्थ छैन, त्यसको भविष्य छैन, हेर्दा हेर्दै टुसो बिलाउँछ। आज यो कार्यक्रम सायद 2019 साल पछि जब पार्टी विभाजनको प्रक्रिया सुरु भयो, विभाजनबाट आन्दोलनमा नितान्त नयाँ तरिकाले पहलकदमी लिँदै आएका दुईटा कम्युनिष्ट पार्टीहरूको एउटा संयुक्त कार्यक्रमको रूपमा यो पहिलोचोटि यो रूपमा आयोजना हुँदैछ। आफैमा यो आयोजना मेरो विचारमा एउटा ऐतिहासिक आयोजना हो र यसले हामीले पार्टी एकता र देशमा स्थिरता र विकासको सुशासनको जुन संकल्प गरेका छौँ त्यो प्रक्रियाको एउटा नयाँ कडी पनि हो। यसलाई हामीले समयमै सुरु गर्न सकेनौँ र त्रुटिरहित ढङ्गले सुरु गर्न सकेनौँ, केही प्राविधिक कमीहरू भए र केही तनाव तपाईँहरूलाई पनि भयो मलाई लाग्छ, देशभरि जनतालाई पनि भयो के भयो भनेर। तर हामी अहिले फेरि त्यसलाई व्यवस्थापन गर्दै कार्यक्रमलाई सुचारु र एउटा दृढ संकल्पको साथ तपाईँहरूको अगाडि उपस्थित भएका छौँ। मलाई के लाग्छ भने यति ठुलो ऐतिहासिक परिघटनामा अलिकति खतपच हुनुलाई पनि हामीले एउटा अविस्मरणीय परिघटनाकै रूपमा लिनुपर्दछ र यसबाट शिक्षा लिने संकल्प गर्नुपर्दछ। म सबै कमरेडहरू मित्रहरू र सम्पूर्ण जनसमुदायलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, साँच्चै भन्ने हो भने हामी यो पछिल्लो चरणमा पार्टी एकतासँग सम्बन्धित वैचारिक राजनैतिक साङ्गठनिक प्राविधिक र भावनात्मक कुरा मिलाउनेमा यति धेरै मेहनत र हामी तल्लीन रह्यौँ कि यो कार्यक्रमको व्यवस्थापनको पक्षमा हामीले जति ध्यान दिनु पर्थ्यो त्यो ध्यान दिन सकेनौँ, परिणाम त केही प्राविधिक त्रुटि देखिन गए। यसका पछाडिको कारण मैले हेर्दा सम्माननीय प्रधानमन्त्रीजी पार्टी अध्यक्ष र मेरो बीचमा जति गएको एक हप्ताभित्र जति पटक बैठकहरू भए हामीले छलफल गऱ्यौँ वैचारिक राजनैतिक, अघि कमरेड विष्णु पौडेलले भने जस्तै दुईटै कार्यदलका रिपोर्टहरूमाथि गम्भीरताको साथ छलफल गर्दै हामीले एकतालाई अब सकेसम्म वैशाख 9 गते आज पार्टी स्थापना दिवस लेनिन जयन्तीकै दिन हामीले घोषणा गर्ने त भनेका थियौँ भ्याइराखेका छैनौँ, कम्तीमा पनि आजको दिन हामीले एकताको औपचारिक घोषणा नयाँ केन्द्रीय कमिटीको गठनको मिति तोक्नेतिर हामी केन्द्रित थियौँ, जसको कारणले मात्रै अलिकति प्राविधिक विषयमा जति ध्यान दिनु पर्थ्यो हाम्रो कम ध्यान गयो। यसको पछाडि अरू कुनै कारण
पार्टी भित्र या पार्टी एकता संयोजन समितिमा कुनै किसिमको व्यवधान आएको कारणले या कुनै किसिमको समस्या आएको कारणले होइन, हाम्रो अलि बढी ध्यान यसलाई टुङ्ग्याएर जाउँ भन्नेतिर केन्द्रित भएको हुनाले हुन गएका हुन्। सबै कमरहरूलाई र सम्पूर्ण जनसमुदायलाई पनि यो विषयलाई त्यही रूपमा, किनकि सच्चाई त्यही नै हो,